Hello, hello, hello. Hello, hello, hello. तिमीले मेसेज गर्दाखेरि आस्क राजेश सरमा मेसेज गर्नु ल। फेरि भन्दा मेसेज गर्दाखेरि कहाँ गर्ने भन्नु त आस्क अन्त नेपै ठिक थियो है। नेप नै ठिक थियो है। नेपै राखिदिन्छु। फेरि झुक्किन्छ तिमीहरू। नेपमा मेसेज गर है तिमीहरू। ल भने मेसेज गर्दाखेरि कहाँ गर्ने भन नेपमा एनईपी नेप। मेसेज गर्दाखेरि कहाँ गर्ने भन त नेपमा। एउटा कुरा मलाई सोध्नु थियो है तिमीहरूले हैन तिमीहरू त के अरे नेमा इनअर्ग्यानिक केमिस्ट्री पढ्यो होला। भोलि चकलेट डे हो थाहा छ नि त दिनु पर्यो नि त चकलेट डे भनेर मात्र हुन्छ र भोलि चकलेट डे हो रे अब भनेर हुन्छ दिनु पो पर्यो त भनेर हुन्छ त नि सुन चकलेट डे रे टक्क सबैजना किटक्याट लिएर आउने नेममा म भोलि 12 बजे नेममै हुन्छु ल सो सुन है मैले के भन्न लागेको थिएँ भन्दाखेरि नि मैले यो भन्न खोजिरहेको थिएँ कि नेममा हाइड्रोजन एपर्के नेममा हाइड्रोजन कार्बन क्वालिटेटिभ हाइड्रोजन कार्बन भएको केही पढाएको छैन अनि मैले भन्न खोजेको त्योहरू पढाएछौ सिलिकेट सिलिकोन्सहरू पढाएछौ सिलिकेट सिलिकोन्सहरू छ सिलिकेट सिलिकोन्सहरू छैन होला है ग्लास पढायो ग्लास अनि सिलिकेट सिलिकोन चाहिँ पढाएन है नेममा पढाएको छ ल म सुन ग्लासबाट पनि क्वेशन सोधिरहेको हुन्छ के ग्लासबाट पनि क्वेशन सोधिरहेको हुन्छ म ग्लास पनि पढाइदिन्छु अनि हल्का सिलिकेटको बारेमा पनि भनिदिन्छु र हल्का सिलिकोनको बारेमा पनि भनिदिन्छु ल ल सो नाउ वी आर गोइङ टु स्टार्ट अवर लेक्चर नाउ वी आर गोइङ टु तिमीहरूको जाँच भनेको चैतको फर्स्ट विक भन्दा यता हुँदैन है इट्स लाइक कन्फर्म जस्तै हैन चैतको फर्स्ट विक भन्दा यता चाहिँ हुने चान्स देखिरहेको छैन है त्यही त फर्स्ट विक भन्दा यता हुँदैन भनेपछि त सेकेन्ड विक त भयो नि सो हामीसँग त अब मजाले फिलिली पढ्ने होला बिस्तारै पढ्ने होइन अर्ग्यानिक केमिस्ट्री छिटो तिमीलाई बिदा गरेर के काम हो किन भन न छिटो बिदा गरेर के काम बिस्तारै कमसेकम भेटघाट त भइरहेको छ नि बेलुका बेलुका एटलिस्ट होइन कुल तरिकाले बिस्तारै पढ्ने हो छिटो बिदा गर्नै मन लागेन के ल सो हामीले CO कार्बन मोनोअक्साइडको बारेमा हिजो पढाएको थियौँ नि युजेजहरू पढिरहेको थियौँ कार्बन मोनोअक्साइडको सो कार्बन मोनोअक्साइडको युजेजमा नेक्स्ट युजेज हेर है कार्बन मोनोअक्साइडको युजेजमा नेक्स्ट युजेज के थाहा छ युज्ड इन प्युरिफिकेसन युज्ड इन के भन त प्युरिफिकेसन ध्यान सुन है युज्ड इन के भन प्युरिफिकेसन अफ निकेल केमा युज गरिन्छ भन युज्ड इन प्युरिफिकेसन अफ के भन निकेल निकेलको प्युरिफिकेसनमा हामी के गर्छौँ युज गर्छौँ used in purification of के भन nickel and this process is known as के भन Mond's process र मैले भने थियो होला निकेल हैन 4CO हिट गर के भन्छ भन NiCO whole 4
निकेल टेट्रा कार्बोनिल, यसको नाम के भन त? निकेल टेट्रा कार्बोनिल। मलाई भन यो जुन छ नि निकेल टेट्रा कार्बोनिल, यो कम्प्लेक्स कम्पाउन्डमा व्हाट इज द ऑक्सीडेशन स्टेट अफ निकेल? निकेल को ऑक्सीडेशन स्टेट के होला भन त? 0। निकेल को ऑक्सीडेशन स्टेट के होला भन? 0। निकेल को ऑक्सीडेशन स्टेट के होला भन त? 0। न सेकेन्डमा CO2 कार्बन डाइऑक्साइड। सो पहिला हामी के हेरौँ? मेथड्स हेरौँ। कार्बन डाइऑक्साइड को के हेरौँ? मेथड्स अफ प्रिपरेसन। क्वेशनबाट गरौँ, क्वेशनबाट। इन विच रिएक्सन, इन विच रिएक्सन, ल भन, इन विच रिएक्सन। थाहा छ मैले यो जति नोटहरू पढाइरहेको छु नि तिमीहरूलाई, यो सबैको म पावर पोइन्ट बनाइरहेको छु कि। सो नेक्स्ट जस्तै यो क्लास सक्यो तिमीहरूको, यो सेसन सक्यो, आइएम सेसन मतलब जहाँ सकेपछि जुन 4-5 मन्थ पछि जुन एक्जाम हुन्छ नि त्यसको लागि म फेरि कोर्स लन्च गर्छु। त्यसमा पुरै नोट यसरी टाइप भएरै नोट हुन्छ कि। इन विच रिएक्सन CO2 नट फर्म, कुन रिएक्सनमा हैन CO2 बन्दैन के। इन विच रिएक्सन CO2 के भन? नट फर्म है। फर्स्टमा C+O2, C+O2 एक्सेस, त्यही त 4-5 मन्थमा अर्को वर्ष आउँछ क्या तिमीहरूको हैन। ल अनि यो CO+H2 लाई के भन्छ भन त? यो CO+H2 लाई के भन्छ? वाटर ग्यास। यो वाटर ग्यासलाई रिएक्सन गरेर केसँग? पानीसँग। वाटर ग्यासलाई रिएक्सन गरेर केसँग? वाटरसँग के। वाटर ग्यासलाई रिएक्सन गरेर केसँग भन? वाटरसँग। CaCO3 क्याल्सियम कार्बोनेटलाई के गरौँ? हिट गरौँ। क्याल्सियम कार्बोनेटलाई के गर? हिट गर। CuCO3, CuCO3 लाई के गर? हिट गर। 5औं नम्बरमा Ag2CO3 लाई के गर? हिट गर। 6 नम्बरमा Li2CO3 लाई हिट गर। 7औं नम्बरमा के नम्बरमा रे? 7औं नम्बरमा Na2CO3 लाई हिट गर। याद गर त, फर्स्ट लेक्चर याद गर, हाम्रो इनअर्गेनिकको फर्स्ट सेकेन्ड लेक्चर याद गर। इनअर्गेनिकको फर्स्ट सेकेन्ड लेक्चर याद गर, मैले हिटिङ इफेक्ट भनेर पढाएको थिएँ, याद छ? हिटिङ इफेक्ट भनेर मैले पढाएको थिएँ, याद छ होला तिमीहरूलाई? सोडियम बाइकार्बोनेट, सोडियम बाइकार्बोनेटको नाम के हो? बेकिङ सोडा। सोडियम बाइकार्बोनेटको नाम के भन त? सोडियम बाइकार्बोनेटको नाम के भन? बेकिङ सोडा। ल यति भयो है। इन विच रिएक्सन CO2 नट फर्म, कुन रिएक्सनमा CO2 बन्दैन के। इन विच रिएक्सन CO2 नट फर्म। प्रवेश वास्तोलाले 7 भनिरहेछ। प्रवेश वास्तोला 7 भनिरहेछ। इन विच रिएक्सन CO2 नट फर्म, कुन रिएक्सनमा हैन CO2 बन्दैन के। के नाम लाग्छ र? PERU ए ए ए ए वाइ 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 वाइ, यो कसको नाम हो यार? यो के प्रोनाउन्सिएसन गर्नेला यार? PERU ए ए ए ए ए वाइ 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 वाइ, यो के हो यार यस्तो नाम? अजीब अजीब नाम छ यार। आम्मम, कहाँबाट मान्छेहरू आउँछ यार? त्यो पक्कै केटीको नाम होला त्यो। ल सो सुन, यसको आन्सर के हुन्छ थाहा छ? यसको आन्सर के हो थाहा छ? द आन्सर अफ दिस क्वेसन इज, चेक गरौँ है। कार्बन प्लस O2, कार्बन प्लस O2 एक्सेस, कार्बन प्लस O2, कार्बन प्लस O2 एक्सेस भन्छ के भन्छ? CO2 बन्छ। यो बन्छ है। यो वाटर ग्यास, दिस इज भेरी भेरी इम्पोर्टेन्ट है। यो वाटर ग्यासमा यो CO छ नि, यो CO भनेको रिड्युसिङ एजेन्ट हो। यो वाटर ग्यासमा यो CO भनेको के हो थाहा छ? दिस इज रिड्युसिङ एजेन्ट। रिड्युसिङ एजेन्टले के गर्छ? अरूलाई रिड्युस गर्छ र आफू के हुन्छ? अक्सिडाइज हुन्छ के।
सो यो CO जुन छ नि CO which is reducing agent अरूलाई रिड्युस गर्छ र आफू के हुन्छ अक्सिडाइज हुन्छ आफू अक्सिडाइज हुन्छ CO2 मा CO2 मा अक्सिडाइज हुन्छ र पानीलाई रिड्युस गर्छ केमा थाहा छ पानीलाई रिड्युस गर्छ केमा थाहा छ H2 मा पानीलाई रिड्युस गर्छ H2 मा यो पानीलाई H2 मा रिड्युस गर्छ एन्ड दिस इज अनदर H2 सो H2 के भन्ने भयो ट्वाइस H2 सो यहाँबाट पनि बन्छ के यहाँबाट पनि बन्छ CO2 हैन सो लेखिराको CO भनेको रिड्युसिङ एजेन्ट हो क्याल्सियम कार्बोनेटलाई हिट गर भेरी फेमस रिएक्सन CaO + CO2 कपर कार्बोनेटलाई हिट गर ल भने के भन्छ भन CuO + CO2 Ag2CO3 लाई हिट गर याद गर ल भने के भन्छ भन Ag2O + CO2 हो कि भन Ag2O + CO2 ये बात रङ मैले भने थिएँ याद गर मैले एक कुरो भनेको थिएँ थाहा छ यो Ag2O भनेको जो कपर भन्दा जुन तलका छ नि Ag Hg हैन Ag Hg Au Ag Hg Au यिनीहरुको अक्साइड भनेको हैन के हुन्छ अनस्टेबल हुन्छ के सो यो फेरि ब्रेक भइदिन्छ केमा भन यिनीहरुको अक्साइड के हुन्छ अनस्टेबल हुन्छ र ब्रेक हुन्छ केमा भन त रेस्पेक्टिभ मेटलमा ब्रेक हुन्छ है रेस्पेक्टिभ मेटलमा के हुन्छ ब्रेक हुन्छ सो Ag2O + CO2 हैन यो Ag2O फेरि ब्रेक हुन्छ केमा थाहा छ Ag + हाफ O2 मा सो म फाइनल रिएक्सन लेखिदिरा छु फाइनल रिएक्सन हेर फाइनल रिएक्सन Ag ट्वाइस Ag लेख न ट्वाइस Ag + CO2 + के भन हाफ O2 yes Ag + CO2 + O2 so twice Ag + CO2 + half O2 because this Ag2O this is unstable यो अनस्टेबल ल न कुन एलिमेन्ट का अक्साइड अनस्टेबल हुन्छ भन ल न कपर को अक्साइड स्टेबल कि अनस्टेबल भन कपर को अक्साइड स्टेबल कि अनस्टेबल भने स्टेबल कपर भन्दा तलका के हुन्छ अनस्टेबल हो यार खतरनाक यार मलाई खुसी लागिरहेछ यार जस याद रहेछ तिमीलाई ल भन Li2CO3 थाहा छ लिथियम कार्बोनेट के हुन्छ डिकम्पोज हुन्छ है हिट गर्दाखेरि तर लिथियम कार्बोनेटको तलका जुन सोडियम कार्बोनेट तिनीहरु डिकम्पोज हुँदैन के सो लिथियम कार्बोनेट भनेको अम्बुजा सिमेन्ट यस डिकम्पोज हुन्छ र अल्कलाइन अर्थ मेटलका त जम्मै डिकम्पोज हुन्छ हो के भन अल्कलाइन अर्थ मेटलका त जम्मै डिकम्पोज हुन्छ है थाहा छ याद आइराछ थर्मल स्टेबिलिटी इन्भर्सली प्रोपोर्शनल टु के भन पोलराइजिङ पावर याद गर फर्स्ट लेक्चर बेसिक लेक्चर काम लागिरहेछ नि बेसिक लेक्चर याद गर त काम लागिरहेछ अब हेर त पी ब्लक को जुन बेसिक जुन 7-8 लेक्चर पढाएको थिए नि अब बल्ल तिमीलाई काम लागिरहेछ के Li2O + CO2 ल भन सोडियम कार्बोनेटलाई हिट गर नो इफेक्ट चान्स यही भयो नि थाहा छ बाइकार्बोनेटलाई हिट गर सोडियम बाइकार्बोनेटलाई हिट गर्दाखेरि हामी के लिन्छौं दुईटा मोलिक्युल लिन्छौं के भन्छ थाहा छ सोडियम कार्बोनेट बन्छ प्लस H2O बन्छ प्लस CO2 बन्छ के सोडियम कार्बोनेट प्लस H2O all bicarbonates decompose on heating yes sodium carbonate plus H2O plus के भन CO2 बुझिरहेछौ ल भने यसको आन्सर के होला भन Na2CO3 ल भन एउटै क्वेशनबाट मैले सबै प्रिपरेसन पढाइदिएको पढाइदिएन भन एउटै क्वेशनबाट मैले के गर्दिए त CO2 को जम्मै प्रिपरेसन गराइदिए सबै रिभिजन पनि भयो के भन मैले एउटै क्वेशनबाट सबै प्रिपरेसन गराइदिए ल कार्बन डाइअक्साइडको अब हामी के गर्छौं प्रोपर्टिज हेर आज नेमा मिटिङ थियो के अनि नवीन सरले पुरै आइसोमेरिजम 1 घण्टामा सकाउनु पर्छ भन्ने भन्नु भएको छ के पुरै आइसोमेरिजम अफ स्ट्रक्चरल स्टिरियोहरु जम्मै के पुरै आइसोमेरिजम 1 लेक्चरमा सकाउनु पर्ने रे काइरल कार्बन बुझाउनु पर्यो धेरै कुरा बुझाउनु पर्यो के टौटोमेरिजम बुझाउनु पर्यो फंक्सनल बुझाउनु पर्यो के एरोमेटिक आइसोमर्स को क्याल्कुलेशन्सहरु जस्ट इन 1 लेक्चर लेर एसिडिक अक्साइड ले प्रोपर्टी लेख एसिडिक अक्साइड हैन यो के हो थाहा छ
कार्बन डाइअक्साइड भनेको एसिडिक अक्साइड हो एन्ड सल्युबल इन के भनौँ वाटर वाटरमा के हुन्छ सल्युबल एसिडिक अक्साइड एन्ड सल्युबल इन वाटर थाहा छ यो CO2 लाई पानीमा हाल्यो भने के हुन्छ थाहा छ CO2 लाई पानीमा हाल्यो भने के हुन्छ भन इक्विलिब्रियम के अरे स्टेट अटेन्ड गर्छ के हेर पहिला यो बुझ CO2 भनेको एसिडिक अक्साइड हो एन्ड सल्युबल इन वाटर एन्ड इक्विलिब्रियम मिक्सचर कंटेन फेरि भन इक्विलिब्रियम मिक्सचर कंटेन के थाहा छ H2CO3 HCO3 minus H2CO3 HCO3 minus carbonate and CO2 सेरा दिस इज वाटर यो के भनौँ वाटर हो यहाँ बाहिरबाट मैले के हाले भन CO2 हाले एउटा क्वेशन लेख त एउटा क्वेशन लेख भेरी इम्पोर्टेन्ट क्वेशन when CO2 dissolved in H2O equilibrium mixture contains A मा H2CO3 B मा HCO3 minus C मा CO3 minus 2 D मा CO2 E मा all ल भने आन्सर के होला भन all आन्सर के होला भन all so यो CO2 ले पानीमा हाल्यो भने इक्विलिब्रियम अटेन हुन्छ and this equilibrium mixture contain भने H2CO3 हुन्छ HCO3 minus हुन्छ CO3 minus 2 हुन्छ कार्बन डाइअक्साइड हुन्छ all the answer is all अब सुन यो जुन कार्बोनेट छ नि कार्बोनेट C डबल बन्ड O नेगेटिभ ध्यान दे सुन यो बन्ड लेन्थ A हो यो बन्ड लेन्थ B हो बन्ड लेन्थ A बन्ड लेन्थ B ल न रिलेसन भन A is equal to B A greater than B B greater than A no idea के होला आन्सर बन्ड लेन्थ कटर भन्नु पर्यो A equal to B A greater than B B greater than A no idea what is the answer थाहा यहाँ रेजोनेन्स हुन्छ के यहाँ के हुन्छ रेजोनेन्स यो माइनस चार्ज यहाँ यो यहाँ र यहाँ के हुन्छ थाहा छ देयर इज इक्विभ्यालेन्ट रेजोनेटिङ स्ट्रक्चर भन्छ के यसको तिमीले रेजोनेन्स गरेर जुन के अरे आरएस बनाउँछ नि त्यो आरएस भनेको के हुन्छ इक्विभ्यालेन्ट हुन्छ इक्विभ्यालेन्ट आरएस भन्छ के यसको के भन्छ भन त इक्विभ्यालेन्ट आरएस फेरि भन के भन्छ भन त इक्विभ्यालेन्ट आरएस भन्छ के सो के अरे बन्ड लेन्थ थाहा छ यो बन्ड लेन्थ यो सबै बराबर हुन्छ है यो सबै के हुन्छ भन त बराबर यसको आन्सर के हो भन त यो दिस इज द आन्सर A equal to B ल भने यसको आन्सर के हो भन त A equal to B सबै बन्ड लेन्थ के हुन्छ बराबर A equal to B फेरि भन्न के हुन्छ आन्सर भन त A equal to B अब थर्ड भनेको थर्ड अक्साइड हेर CO सक्यो CO2 सक्यो थर्ड भनेको C3O2 C3O2 लाई के भन्छौं कार्बन सब अक्साइड भन्छौं फेरि भन त यो C3O2 लाई के भन्छौं भन यो C3O2 लाई के भन्छौं कार्बन सब अक्साइड र कसरी बन्छ यो कार्बन सब अक्साइड हेर यसको प्रिपरेसन हेर है कार्बन सब अक्साइड यो कसरी बन्छ थाहा छ हिटिङ मेलोनिक एसिड यो मेलोनिक एसिड छ नि हिटिङ मेलोनिक एसिड विथ P2O5 लाई हैन मेलोनिक एसिड सँग हिट गर्यो भने हामीले के पाउँछौं कार्बन सब अक्साइड एन्ड दिस इज मेलोनिक एसिड चेक गर त CH2COOH दिस इज मेलोनिक एसिड यसलाई रिएक्सन गरेर P2O5 को प्रेजेन्समा के गरेर हिट गर P2O5 को प्रेजेन्समा के गरेर हिट गर सो सुन के गर्ने थाहा छ यहाँबाट OH ल्याऊ यहाँबाट H ल्याऊ फेरि के गरेर थाहा छ यहाँबाट OH ल्याऊ यहाँबाट H ल्याऊ सो तिमीले के देखिरहेछौ के बनेको देखिरहेछौ हेर कार्बन यहाँ CO देखिरहेछौ यहाँ पनि CO देखिरहेछौ कार्बनको भन्दा चाँडा हुनु पर्यो त्यही भएर यहाँ डबल बन्ड हुन्छ यहाँ पनि के हुन्छ डबल बन्ड हुन्छ के सो दिस इज C3O2 हेर कार्बन डबल बन्ड
डबल बन्ड अक्सिजन, डबल बन्ड कार्बन, डबल बन्ड अक्सिजन। चेक गर त एकचोटि हेर, यो भनेको CO भयो, दिस इज CO, दिस इज एनदर CO, कार्बन डबल बन्ड O. So this is the structure of carbon suboxide. कार्बन C3O2 को स्ट्रक्चर बनाउनु पर्यो भने के हुन्छ भने त C3O2 को स्ट्रक्चर भनेको कार्बन डबल बन्ड कार्बन, तीनटा कार्बन लेख, डबल बन्ड O यता लेख, डबल बन्ड O यता लेख। सो मलाई भन यहाँ चाहिँ सबै कार्बन के रहेछ भने इन कार्बन सबअक्साइड हैन C3O2 अल कार्बन के रहेछ भने अल कार्बन के रहेछ भने अल कार्बन के रहेछ भने sp, सबै कार्बन के रहेछ भने sp। ल भन मोलिक्युल कस्तो रहेछ भने मोलिक्युल के रहेछ भने लिनियर, मोलिक्युल कस्तो रहेछ भने लिनियर, अल कार्बन sp, मोलिक्युल के रहेछ भने लिनियर। नाउ टेल हिम बन्ड एंगल कति छ र भन त बन्ड एंगल भनेको 180 डिग्री सेल्सियस। कहाँ सेल्सियस, बन्ड एंगल कति रहेछ भने 180 डिग्री, बन्ड एंगल कति रहेछ भने 180 डिग्री। थाहा छ यसको डाइपोल मोमेन्ट के हुन्छ, जेरो, डाइपोल मोमेन्ट के हुन्छ, जेरो। भनेपछि यो कस्तो कम्पाउन्ड भने नन पोलर कम्पाउन्ड हो, डाइपोल मोमेन्ट जेरो, सो दिस कम्पाउन्ड इज नन पोलर कम्पाउन्ड। यो कम्पाउन्ड के भने नन पोलर कम्पाउन्ड। फेरि सुन C3O2 लाई के भन्छ भने त C3O2 लाई के भन्छ फटाफट भन, यो C3O2 लाई के भन्छम कार्बन सब अक्साइड। ल भन त यो C3O2 लाई के भन्छम फटाफट भन, C3O2 लाई के भन्छम कार्बन सब अक्साइड। यो कसरी बनाउने भन बाइ हिटिङ मेलोनिक एसिड विथ P2O5, बाइ हिटिङ मेलोनिक एसिड विथ के भन P2O5। यो मेलोनिक एसिडलाई P2O5 सँग हिट गर्यो भने हामीले के पाउने हो कार्बन सब अक्साइड। र यो बनाउने कसरी ट्रिक कसरी याद गर्ने, यहाँबाट OH, यहाँबाट H, यहाँबाट OH, यहाँबाट H हैन। अनि के भन्छ कार्बन डबल बन्ड O, अनि फेरि डबल बन्ड कार्बन डबल बन्ड O। यो याद गर नि, यो दिस इज कार्बन सब अक्साइड हैन। अल कार्बन के रहेछ भने sp, मोलिक्युल के रहेछ भने लिनियर, बन्ड एंगल भनेको 180, म्यू भनेको 0, दैट्स व्हाई द कंपाउंड इज नन पोलर। यो कंपाउंड कस्तो कंपाउंड भने नन पोलर कंपाउंड हो। यसको आन्सर भन त, यसको आन्सर के होला भन, व्हिच अक्साइड, चेक गर है, व्हिच अक्साइड इज पोलर, कुन चाहिँ अक्साइड पोलर हो है, व्हिच अक्साइड इज पोलर। ए मा CO, बी मा CO2, C3O2, डी मा नन। ल भन व्हिच अक्साइड इज पोलर, ए मा CO, बी मा CO2, सी मा C3O2, ल डी मा के होला भन नन। यसको आन्सर के थाहा छ, CO। यो CO को के हुन्छ थाहा छ, CO मा के हुन्छ डाइपोल मोमेन्ट हुन्छ के, CO जुन मोलिक्युल छ नि CO मा के हुन्छ डाइपोल मोमेन्ट हुन्छ। र यो CO कम्पाउन्ड के हो भन पोलर कम्पाउन्ड हो। बाकी CO2 भनेको नन पोलर हो र C3O2 पनि के हो भने नन पोलर हो। यसको आन्सर के हो भने CO इज पोलर कम्पाउन्ड। कार्बन मोनोक्साइड के हो भने पोलर कम्पाउन्ड। नाउ नेक्स्ट वी आर मुभिङ टु हैन, नाउ नेक्स्ट वी आर मुभिङ टु के भन लेख त एलोट्रोप्स अफ कार्बन। प्लिज राइट डाउन एलोट्रोप्स अफ कार्बन, write down allotropes of carbon, very important topic। लेखा allotropes of carbon, ALLOTROPES, allotropes of carbon। एलोट्रोप भन्नाले के बुझ्छौ भन्नु त, व्हाट डु यु मीन बाइ एलोट्रोप्स। ल कसले भन्न सक्छ एलोट्रोप भन्नाले के बुझ्छौ, व्हाट इज द मिनिङ अफ एलोट्रोप्स। हामी भन्छौँ एलोट्रोप अफ कार्बन, सो व्हाट इज द डेफिनेसन अफ एलोट्रोप, व्हाट इज द मिनिङ अफ एलोट्रोप्स। ल कसैले भन्न मन लाग्यो भन्दा हुन्छ है, you can raise your hand and you can speak। same chemical form की different chemical form, what is the definition of allotropes। तो सेम एलिमेंट को डिफरेंट फिजिकल फॉर्म होनु पर्यो के, सेम एलिमेंट को के भन्न डिफरेंट फिजिकल फॉर्म। यस, one or more crystalline or amorphous form। सुन ध्यान सुन, सो एलोट्रोप अफ कार्बनमा हैन फर्स्ट तीनटा हामीले पढ्नु पर्छ। एउटा हुन्छ ग्रेफाइट,
अर्को हुन्छ डायमन्ड, थर्ड हुन्छ फ्युलरिन्स। थाहा छ यो जुन दुईटा छ नि, यो दुईटा भनेको नेचुरल हो। हामीले स्टार्ट गरेका थियौँ र यो स्टार्ट गरेका थियौँ र हामीले छैन ल। सो यो दुईटा भनेको नेचुरल हो हैन, र यो फ्युलरिन भनेको म्यान मेड हो। दिस इज म्यान मेड। ल यो दुईटा के भन, ग्रेफाइट र डायमन्ड के भन नेचुरल हो, र फ्युलरिन के भन त म्यान मेड हो। सो वी आर गोइङ टु स्टार्ट डायमन्ड, DIAMOND, डायमन्ड। अब ध्यान दिनुहोस्, लेख हार्डेस्ट नेचुरल सब्सटेंस के हो भन त, यो डायमन्ड के भन, हार्डेस्ट नेचुरल सब्सटेंस। फेरि भन, यो डायमन्ड भनेको के भन, हार्डेस्ट नेचुरल सब्सटेंस। दिस इज हार्डेस्ट नेचुरल सब्सटेंस। अब यो एलोट्रोप हुन्छ प्योर फर्म त भइहाल्यो नि। कुनै पनि एलोट्रोप छ भने हैन, त्यो पर्टिकुलर एटमको के हुन्छ, प्योर फर्मै हुन्छ क्या, त्यहाँ चाहिँ अरु कुनै एटमहरु मिसेको हुँदैन। सो दिस इज प्योर कार्बन। यो के भन्छ, प्योर कार्बन हैन, यो के भन्छ, प्योर कार्बन हो। र डायमन्ड यस्तो हुन्छ के, डायमन्डमा के हुन्छ, हरेक कार्बन के हुन्छ, चारवटा अर्को कार्बनसँग अट्याच भएको हुन्छ। बुकरमा हेर्नु यसरी दिएको हुन्छ के हैन, यसरी दिएको हुन्छ है। फेरि यो यस्तो हुन्छ, फेरि यो यस्तो हुन्छ के, यसको यस्तो नेटवर्क यो तल बढ्दै जान्छ के, यसरी यसो तल बढ्दै जान्छ के। सो यो स्ट्रक्चर मैले के किन बनाइदिएको भन्दाखेरि एउटा कुरा बुझाउनुलाई के, हरेक कार्बन के देखिरहेको छ भने, हरेक कार्बन चारवटा कार्बनसँग के रहेछ भने अट्याच। हरेक कार्बन के रहेछ भने चारवटा कार्बनसँग अट्याच हैन। र यो चेन भनेको लम्बा चेन, यसरी लम्बा चेन हो के। यो कार्बन पनि के हुन्छ, चारवटा कार्बनसँग अट्याच हुन्छ हैन। यो कार्बन चारवटा, यो पनि चारवटा। त्यो सबै देखाइराख्नु पर्दैन, मैले एउटा स्याम्पल देखाएको ल। यसमा हेर, यो कार्बन तिमीले के देखिरहेको छौ, यो जुन कार्बन चाहिँ यो कार्बन, दिस कार्बन इज अट्याच्ड टु 1 कार्बन 2 कार्बन 3 कार्बन 4 कार्बन। दिस कार्बन इज 1 कार्बन 2 कार्बन 3 कार्बन 4 कार्बन। सो दिस इज द प्योर कार्बन। यो के भन्छ त, दिस इज प्योर कार्बन, प्योर कार्बन हैन, हार्डेस्ट नेचुरल सब्सटेंस। त्यसपछि लेख है, इच कार्बन हैन कनेक्टेड टु, इच कार्बन कनेक्टेड टु हैन 4 कार्बन एटम। ल इच कार्बन, हरेक कार्बन, इच कार्बन कनेक्टेड टु के भन 4 कार्बन एटम। र हरेक कार्बन के हुन्छ भने sp3 हुन्छ के, हरेक कार्बन के हुन्छ भने sp3 हुन्छ। एन्ड दिस इज अ जाइन्ट मलिक्युल। जाइन्ट के, जाइन्ट, यो कस्तो मलिक्युल भन, दिस इज अ जाइन्ट मलिक्युल हैन। यो जाइन्ट मलिक्युल हो, sp3 हरेक कार्बन sp3, हरेक कार्बन चारवटा कार्बनसँग अट्याच, जाइन्ट मलिक्युल। एन्ड दिस इज थ्री डाइमेन्सनल कोभ्यालेन्ट नेटवर्क, three-dimensional covalent network. And because of this three-dimensional covalent network, because of this three-dimensional covalent network, it has high boiling point and melting point. High के भन त, high boiling point and के भन त, melting point। ध्यान सुन, यो चाहिँ फेरि सुन है, फेरि सुन ल। भन डायमन्ड भनेको हार्डेस्ट नेचुरल सब्सटेंस, यो कार्बन को प्योर फर्म हो। इच कार्बन कनेक्टेड टू 4 अदर कार्बन एटम। हरेक कार्बन के रहेछ भने sp3। इट इज अ जाइन्ट मलिक्युल, थ्री डाइमेन्सनल कोभ्यालेन्ट नेटवर्क हो, थ्री डाइमेन्सनल कोभ्यालेन्ट नेटवर्क, जसको कारणले बोइलिङ पोइन्ट के हुन्छ, हाई, मेल्टिङ पोइन्ट पनि के हुन्छ, हाई। ल भने कार्बन कार्बनको बन्ड लेन्थ कति हुन्छ भन त, कार्बन कार्बनको बन्ड लेन्थ कति हुन्छ डायमन्डमा भन, कार्बन कार्बनको बन्ड लेन्थ कति हुन्छ थाहा छ, 154 पिकोमिटर। के हुन्छ भन त, 154 पिकोमिटर। फेरि भन के हुन्छ भन, 154 पिकोमिटर। नाउ टेल मी, दिस इज bad conductor of electricity। ल भन, दिस इज bad conductor of के भन, इलेक्ट्रिसिटी। दिस इज हैन, दिस इज bad conductor of electricity। तर but good conductor of thermal, but good conductor of के अरे heat भनौँ न, but good conductor of के भन, heat भनेको good thermal conductivity।
थाहा छ ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी तर गुड कन्डक्टर के भन्न हिट किन गुड कन्डक्टर त भन्दाखेरि चोटि हेर त किन गुड कन्डक्टर भन्दाखेरि हैन यो पुरै चेन छ यस्तो चेन तिमीले यो एन्डमा हिट गर्यो भने यहाँ हिट गर्यो भने सुन है यहाँ हिट गर्यो भने यो सब पास हुँदै जान्छ के बिकज सबै के रहेछ कनेक्टेड छ के दे अल आर कनेक्टेड यो सबै के भन्छ कनेक्टेड हो मजाले कन्डक्सन हुन्छ कन्डक्सन भइरहेछ के बिकज दे अल आर के भन्न कनेक्टेड सो यहाँ चाहिँ नझुक्किनु है यो आइआइटीमा आएको क्वेसन एकचोटि गएर हेर्नु थाहा छ ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ इलेक्ट्रिसिटीको चाहिँ ब्याड कन्डक्टर बिकज दे नो फ्री इलेक्ट्रोन हैन तर बट गुड कन्डक्टर अफ के भन्न हिट गुड कन्डक्टर अफ के भन्न हिट अब सुन थर्मोडाइनामिकली हैन ग्रेफाइट र डायमन्डमा ग्रेफाइट के हुन्छ मोर स्टेबल हुन्छ थाहा छ नि थर्मोडाइनामिकली ग्रेफाइट र के रे डायमन्डमा कुन चाहिँ मोर स्टेबल हुन्छ भने त ग्रेफाइट के हुन्छ मोर स्टेबल सेरा र ग्रेफाइट र डायमन्ड के हुन्छ इक्विलिब्रियममा हुन्छ के ग्रेफाइट र डायमन्ड के हुन्छ इक्विलिब्रियममा हुन्छ ग्रेफाइटबाट डायमन्ड बनाउनु पर्यो भने डेल्टा एच पोजिटिभ हुन्छ डेल्टा एच पोजिटिभ भनेको के त एक्जोथर्मिक कि इन्डोथर्मिक भने इन्डोथर्मिक ध्यान दिन्छ है ग्रेफाइटबाट डायमन्ड बन्यो भने हामीले एनर्जी दिनुपर्छ दिस इज एन्डोथर्मिक प्रोसेस हामीले एनर्जी दिनुपर्छ के सो यदि तिमीले एनर्जी दिइरहेको छैन भने ग्रेफाइटकै फर्ममा बस्न रुचाउँछ के किनभने ग्रेफाइट भनेको स्टेबल फर्म हो ग्रेफाइट भनेको स्टेबल फर्म हो ग्रेफाइटबाट डायमन्ड बनाउनु पर्यो भने ध्यान दिन्छ नि मेरो कुरो ग्रेफाइटबाट डायमन्ड बनाउनु पर्यो भने के गर्नु पर्यो तिमीले हिट सप्लाई गर्नु पर्यो दिस प्रोसेस इज एन्डोथर्मिक प्रोसेस दिस प्रोसेस इज इन्डोथर्मिक प्रोसेस यहाँ सोध्छ क्या तिमीलाई डायमन्डको फर्मेसन गर्नु पर्यो भने ग्रेफाइटबाट टेम्परेचर कस्तो हुनु पर्यो हाई कि लो भन त टेम्परेचर कस्तो हुनु पर्यो हाई हुनु पर्यो टेम्परेचर कस्तो हुनु पर्यो भने हाई हुनु पर्यो टेल मी ग्रेफाइटबाट डायमन्ड बनाउनु पर्यो भने ग्रेफाइटबाट डायमन्ड बनाउनु पर्यो भने टेम्परेचर के हुनु पर्यो हाई हुनु पर्यो एकदम हाई हुनु पर्यो बिकज दिस प्रोसेस इज के भने एन्डोथर्मिक प्रोसेस त्यो प्रोसेस के हो भने त एन्डोथर्मिक प्रोसेस हो नाउ टेल मी प्रेसर कस्तो हुनु पर्यो भन थाहा छ डायमन्डको हैन डायमन्डको डेन्सिटी के हुन्छ डेन्सिटी के हुन्छ हाई हुन्छ भोल्युम के हुन्छ लेस हुन्छ डेन्सिटी हाई हुन्छ भोल्युम के हुन्छ भन लेस हुन्छ अब हेर तिमीले हाई प्रेसर दियो भने भोल्युम लेसतिर जाने हो के हाई प्रेसर दियो भने भोल्युम लेसतिर जाने हो सो प्रेसर के हुनु पर्यो भने हाई नै हुनु पर्यो हाई प्रेसर हुनु पर्यो सो फेभरेबल कन्डिसन फर डायमन्ड फर्मेसन फेभरेबल कन्डिसन फर डायमन्ड फर्मेसन फ्रम ग्रेफाइट के होला थाहा छ हाई टेम्परेचर एन्ड हाई प्रेसर के भन्नु त हाई टेम्परेचर हुनु पर्यो हाई प्रेसर हुनु पर्यो र एकदमै हाई चाहियो के हो हाई टेम्परेचर र हाई प्रेसर ग्रेफाइटबाट डायमन्ड बनाउनु पर्यो भने हाई टेम्परेचर हाई प्रेसर ल भन ग्रेफाइट र डायमन्ड के हुन्छ इक्विलिब्रियममा हुन्छ ग्रेफाइट र डायमन्ड के हुन्छ इक्विलिब्रियममा हुन्छ ग्रेफाइट भनेको मोर स्टेबल फर्म हो ग्रेफाइटबाट डायमन्ड भन्दाखेरि एनर्जी हामीले दिनुपर्छ दिस इज एन्डोथर्मिक प्रोसेस र ग्रेफाइटबाट डायमन्ड बन्नलाई टेम्परेचर हाई हुनु पर्यो प्रेसर पनि के हुनु पर्यो हाई हुनु पर्यो ल भन टेम्परेचर हाई हुनु पर्यो प्रेसर पनि के हुनु पर्यो हाई हुनु पर्यो एकचोटि फेरि रिकल गरौँ ल भन एकचोटि फेरि रिकल गरौँ ल भन डायमन्ड भनेको के रहेछ भने डायमन्ड भनेको हार्डेस्ट नेचुरल सब्स्टान्स फेरि डायमन्ड भनेको के भन इट इज हार्डेस्ट नेचुरल सब्स्टान्स एन्ड इट इज एक्चुअली प्योर कार्बन के भन्नु त प्योर कार्बन यहाँ चाहिँ अरू कुरो मिसेको हुँदैन इलेक्ट्रोप भनेको प्योर सिस्टम के हुनु पर्यो प्योर हुनु पर्यो त्यही एलिमेन्ट हुनु पर्यो अरू एलिमेन्ट हुनु भएन अब सुन यहाँ चाहिँ कार्बनको बन्ड लेन्थ कति हुन्छ 154 पिकोमिटर 154 पिकोमिटर हुन्छ हरेक कार्बन के हुन्छ इच कार्बन इज अट्याच टु 4 अदर कार्बन हैन इच कार्बन कनेक्टेड टु 4 अदर कार्बन sp3 हुन्छ जाइन्ट मोलिक्युल हो अनि 3D कोभलेन्ट नेटवर्क हुन्छ जसको कारणले बोइलिङ पोइन्ट मेल्टिङ पोइन्ट के हुन्छ हाई हुन्छ ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो बट गुड कन्डक्टर अफ के भन्न हिट हो ग्रेफाइटबाट डायमन्ड बन्नलाई हामीलाई हाई टेम्परेचर हाई प्रेसर चाहियो यो प्रोसेस कस्तो प्रोसेस हो एन्डोथर्मिक प्रोसेस हो सो हामीले बाहिरबाट के गर्नु पर्यो हिट दिनु पर्यो नाउ वी आर गोइङ टु ग्रेफाइटमा सेकेन्ड भनेको ग्रेफाइट ल चेक गर है ग्रेफाइट सेकेन्ड नम्बर ग्रेफाइट राइट डाउन ग्रेफाइट दिस इज एनदर एलोट्रोप यो दुईटै भनेको नेचुरल हो
फ्लोरिन भनेको आर्टिफिशियल हो। यो ग्रेफाइट भनेको कम्पेरेटिभली के हुन्छ, सफ्ट, लो डेन्सिटी, सफ्ट हुन्छ, लो डेन्सिटी हुन्छ। सिलिकन कार्बाइडलाई हिट गर्यो भने SiC प्लस कार्बन, एन्ड दिस कार्बन इज एक्चुअली ग्रेफाइट। यो कार्बन के भने ग्रेफाइट हो। सो SiC लाई हिट गर के पाउने भन, सिलिकन प्लस ग्रेफाइट। लेख नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट हैन, ग्रेफाइट इज थर्मोडाइनामिकली graphite is thermodynamically more stable than diamond. ल graphite is thermodynamically हैन, graphite is thermodynamically more stable than के भन, diamond. Tell me, graphite बाट डायमन्ड बनाउनु पर्यो भने टेम्परेचर के हुनु पर्यो, हाई हुनु पर्यो, प्रेसर पनि के हुनु पर्यो, हाई हुनु पर्यो। टेम्परेचर हाई, प्रेसर हाई। थाहा छ जुन सिस्टम जुन चाहिँ के अरे सब्स्टान्स थर्मोडाइनामिक मोर स्टेबल हुन्छ नि, त्यसको डेल्टा HF स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन ग्रेफाइटको कति हुन्छ थाहा छ, 0 हुन्छ है, 0 हुन्छ है। सो डेल्टा HF नट भनेको के हो थाहा छ, स्ट्यान्डर्ड इन्थाल्पी अफ के भन, फर्मेसन। डेल्टा HF नट भनेको ध्यान सुन है, डेल्टा HF नट भनेको स्ट्यान्डर्ड इन्थाल्पी अफ के भन, फर्मेसन। डेल्टा HF नट भनेको स्ट्यान्डर्ड इन्थाल्पी अफ के भन, फर्मेसन। आउँछ न, यसको स्ट्रक्चर बनाऊ। ग्रेफाइट भनेको हेक्सागोनल प्लेनर रिङ हो के खासमा, हेक्सागोनल प्लेनर रिङ। सेचुरी हेर है, यस्तो हेक्सागोनल बेन्जिन जस्तो हैन, हेक्सागोनल प्लेनर। अरे यार कस्तो बनाउन पनि आएन, मिलाएर हेर है, तिम्रो मिलाएर हेर है। ग्रेफाइट बनाउन खोजिरहेको छु, मिलाएर बुझ है तिमीहरू। ल सुन, यो जुन के अरे हेक्सागोनल प्लेनर रिङ हुन्छ कि, हेक्सागोनल प्लेनर रिङ हैन, हेक्सागोनल प्लेनर रिङ। यो दुईटाको बीचमा जुन हुन्छ नि, यो दुईटाको बीचमा हैन के हुन्छ, भेन्डरवाल फोर्स हुन्छ है। यो दुईटाको बीचमा के हुन्छ भने भेन्डरवाल फोर्स हुन्छ। यो दुईटाको बीचमा के हुन्छ भने भेन्डरवाल फोर्स हुन्छ कि। सो लेख भेन्डरवाल फोर्स अफ अट्र्याक्सन के हुन्छ भन, भेन्डरवाल फोर्स अफ अट्र्याक्सन। हेक्सागोनल प्लेनर रिङ लेख, हेक्सागोनल प्लेनर रिङ। इच कार्बन इज sp2। सेकेन्डमा इच कार्बन के रहेछ भने sp2, इच कार्बन इज sp2। र यहाँ जुन छ नि यो पाई इलेक्ट्रोन के हुन्छ, डिलोकलाइज हुन्छ के। पाई इलेक्ट्रोन के हुन्छ भने डिलोकलाइज हुन्छ। ध्यान सुन, यहाँको जुन पाई इलेक्ट्रोन के हुन्छ, घुम्ने यसरी घुमिराख्ने, सपिङ गरिराख्ने, घुम्ने सपिङ गरेर आउने, घुम्ने टाइपको के, सपिङ गर्ने घुम्ने टाइपको के, बुझिरहेको छु नि। सो पाई इलेक्ट्रोन इज डिलोकलाइज्ड। र तिमीलाई हल्का पनि हिट दियो भने, हल्का पनि हिट दिँदा के अरे त्यो पाई बन्ड भनेको एकदम के अरे ब्रेक भइदिन्छ। यो पाई बन्ड के हुन्छ, पाई इलेक्ट्रोन के हुन्छ, ब्रेक भइदिन्छ र इलेक्ट्रोन यहाँबाट के हुन्छ, घुम्न थाल्छ। सो पाई इलेक्ट्रोन यहाँ लेखा त, पोइन्ट बनाएर लेखा। तेस्रोमा पाई इलेक्ट्रोन डिलोकलाइज्ड, गुड कंडक्टर अफ इलेक्ट्रिसिटी बिकॉज अफ फ्री इलेक्ट्रोन। गुड कंडक्टर अफ के भन, इलेक्ट्रिसिटी बिकॉज अफ के भन, फ्री इलेक्ट्रोन। र यो जुन दुईटा लेयर छ नि, यो दुईटा लेयरको बीचमा ध्यान दिनु, यो दुईटा लेयरको बीचमा के हुन्छ, एकदमै वीक फोर्स अफ अट्र्याक्सन हुन्छ के। जसको कारणले एकअर्कामाथि स्लाइड गर्छ के, यो र यो एकअर्कामाथि के गर्छ, स्लाइड गर्छ के। यो एकअर्कामाथि के गर्छ, यो र यो हैन, एकअर्कामाथि के गर्छ, स्लाइड गर्छ बिकज अफ वीक फोर्स अफ अट्र्याक्सन। यो यता मतलब एकअर्कामाथि के गर्छ, स्लाइड गर्छ के, स्लाइड। त्यही भएर हामी यो ग्रेफाइटलाई के को रूपमा युज गर्छौँ, ग्रेफाइट पाउडरलाई हैन ड्राई लुब्रिकेन्टको रूपमा युज गर्छौँ, किनभने एकअर्कामाथि यो के गर्छ, स्लाइड गर्छ।
एक अर्कामाथि के गर्छ यो स्लाइड गर्छ, त्यही भएर हामी यसलाई के को रूपमा युज गर्छौँ, ड्राई लुब्रिकेन्ट एज लेयर्स क्यान स्लाइड ओभर इच अदर। लेखा छ लेखा, सुन पोइन्टहरु फेरि सुन है। यस, यसले के गर्छ, फ्रिक्सन घटाउँछ। सुन पोइन्ट्सहरु लिएर, हेक्सागोनल प्लेनर रिङ, के भन, हेक्सागोनल प्लेनर रिङ, इच कार्बन के भन sp2, पाई इलेक्ट्रोन के हुन्छ डिलोकलाइज बिकज अफ फ्री इलेक्ट्रोन, त्यहाँ के हुन्छ फ्री इलेक्ट्रोन, गुड कंडक्टर अफ के भन इलेक्ट्रिसिटी, ड्राई लुब्रिकेन्ट को रूपमा हामी युज गर्छौं, एज लेयर्स क्यान स्लाइड, एज लेयर्स क्यान, यो लेयर हैन स्लाइड गर्छ, एज लेयर्स क्यान के भन स्लाइड each other because they have weak van der Waals force of attraction। थाहा छ यो ग्रेफाइट भनेको, सुन यो ग्रेफाइट भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ अल्फा, अर्को के हुन्छ बीटा। एउटा हुन्छ अल्फा, अर्को के हुन्छ बीटा। थाहा छ यो एलोङ द प्लेन, ध्यान सुन इम्पोर्टेन्ट पोइन्ट, यो एलोङ द प्लेन हैन, यो एलोङ द प्लेन के हुन्छ, के अरे इलेक्ट्रिसिटीको गुड कन्डक्टर हुन्छ, तर परपेन्डिकुलर टु प्लेन के हुन्छ भन, एलोङ द प्लेन, यो ग्रेफाइट के भने एलोङ द प्लेन, यो प्लेन एलोङ द प्लेन है, इलेक्ट्रिकल कन्डक्टिभिटी इज हाई एलोङ द प्लेन, एलोङ द प्लेन के हुन्छ इलेक्ट्रिकल कन्डक्टिभिटी हाई हुन्छ, तर यो परपेन्डिकुलर टु द प्लेन, परपेन्डिकुलर टु द प्लेन के हुन्छ लो हुन्छ, र यो फेनोमेननलाई हामी के भन्छौँ एनआइसोट्रोपिक भन्छौँ। दिस फेनोमेनन इज एनआइसोट्रोपिक। व्हाट डु यु मीन बाइ एनआइसोट्रोपिक भन, डिफरेन्ट फिजिकल प्रोपर्टिज इन डिफरेन्ट डिरेक्सन। थाहा छ यो डिरेक्सनमा इलेक्ट्रिकल कन्डक्टिभिटी हाई, यो डिरेक्सनमा इलेक्ट्रिकल कन्डक्टिभिटी लो, सो तिमीले के देखिरहेको छौ, डिफरेन्ट फिजिकल प्रोपर्टिज इन डिफरेन्ट डिरेक्सन्स, यस्तोलाई हामी के भन्छौँ एनआइसोट्रोपिक, डिफरेन्ट फिजिकल प्रोपर्टी इन डिफरेन्ट डिरेक्सन। थाहा छ यो यताबाट यता जाँदाखेरि एलोङ द हैन, एलोङ द प्लेन हैन, एलोङ द प्लेन के देखिरहेको छौ, इलेक्ट्रिकल कन्डक्टिभिटी के रहेछ हाई, परपेन्डिकुलर टु द प्लेन के देखिरहेको छौ लो देखिरहेको छौ कि। सो डिफरेन्ट फिजिकल प्रोपर्टिज इन डिफरेन्ट के अरे डिरेक्सन्स, यस्तोलाई हामी के भन्छौँ एनआइसोट्रोपिक, यस्तोलाई हामी के भन्छौँ भन एनआइसोट्रोपिक, फेरि भन यस्तोलाई हामी के भन्छौँ भन त एनआइसोट्रोपिक। अर्को इम्पोर्टेन्ट कुरो सुन है, जब तिमीले टेम्परेचर इन्क्रिज गर्छौ नि, व्हेन टेम्परेचर इज इन्क्रिज है, conductivity when temperature is increased, conductivity when temperature is increased, conductivity decreases along the layer। यो टेम्परेचर बढायो भने, सुन है, टेम्परेचर बढायो भने along the layer के हुन्छ, टेम्परेचर इन्क्रिज गर्दाखेरि कन्डक्टिभिटी के हुन्छ डिक्रिज हुन्छ, लाइक मेटलमा के हुन्छ टेम्परेचर बढायो भने कन्डक्टिभिटी डिक्रिज हुन्छ, and conductivity increases across the layer like semiconductor। so मैले के भन्न खोजिरहेको छु भन्दाखेरि तिमीले टेम्परेचर बढाउँदाखेरि यो along the plane, along the layer कन्डक्टिभिटी के हुन्छ त भन्दाखेरि डिक्रिज हुन्छ लाइक मेटल, तर and conductivity increases conductivity के हुन्छ increases along across the layer like semiconductor। so graphite behaves as both metal and semiconductor। so graphite behaves both as a metal and semiconductor। फेरि भन, ध्यान सुन, इलेक्ट्रिकल इन केस अफ ग्रेफाइट हैन, इन केस अफ ग्रेफाइट दिस इज along the plane and this is perpendicular to the plane। ल भन इलेक्ट्रिकल कन्डक्टिभिटी हाई कतातिर हुन्छ, along the plane कि perpendicular to the plane भन त, along the plane कि perpendicular to the plane, electrical conductivity high कतातिर भन, along the plane कि, अरे बोल्न यार, electrical conductivity is high along the plane and low perpendicular to the plane हैन, मतलब across layer है, perpendicular plane भनेको across layer। तर तिमीले टेम्परेचर बढायो भने के हुन्छ भन, when temperature is increased, यदि तिमीले टेम्परेचर इन्क्रिज गर्यो भने टेम्परेचर इन्क्रिज, conductivity decreases along the layer, conductivity के हुन्छ भने decreases along the layer like metal, and conductivity increases across layer like के भन semiconductor। so graphite behaves both as metal and semiconductor। अब अर्को बाँकी छ फ्युलरिन, थर्ड भनेको फ्युलरिन, थाहा के यार,
थर्ड भनेको फ्युलरिन, यो हामी नेक्स्ट क्लासमा पढौँला। सुन नेक्स्ट क्लासेसमा हामी के पढ्छौँ, फ्युलरिन पढ्छौँ, टाउको दुखिरहेको छ आज खै किन हो किन। नेक्स्ट क्लासेसमा हामी के पढ्छौँ, फ्युलरिन, त्यसपछि हामी के पढ्छौँ, ग्लास, त्यसपछि हामी के पढ्छौँ, सिलिकेट, त्यसपछि हामी के पढ्छौँ, सिलिकोन, त्यसपछि हामी के गर्छौँ, सकिन्छ यो च्याप्टर। सिलिकेट, सिलिकोन, ग्लास, फ्युलरिन। ल एकचोटि अहिलेसम्म गरेको कुरोलाई हामी चाहिँ सरर रिभाइज गरौँ है। अहिलेसम्म गरेको कुरोलाई सरर एकचोटि हामी रिभाइज गरौँ। सो पहिला हामी यो के अरे यसबाट आऊँ न, यसबाट आऊँ न। ल यसलाई टप अफ कार्बन, सुन यसलाई टप अफ कार्बनमा ग्रेफाइट हुन्छ, डायमन्ड हुन्छ, र के हुन्छ भन, फ्युलरिन हुन्छ। ग्रेफाइट, डायमन्ड र फ्युलरिन। ग्रेफाइट र डायमन्ड भनेको नेचुरल हो, फ्युलरिन भनेको म्यानमेड हो। डायमन्ड स्टार्ट गरेको थियौँ। डायमन्ड भनेको हार्डेस्ट नेचुरल सब्सटान्स हो, जसमा के हुन्छ, प्योर कार्बन मात्र हुन्छ है। इन केस अफ डायमन्ड होइन, हरेक कार्बन के हुन्छ, चारवटा अर्को कार्बनसँग के हुन्छ, अट्याच भएको हुन्छ। कार्बन कार्बनको बन्ड लेन्थ कति हुन्छ, 154 पिकोमिटर। 154 पिकोमिटर के हुन्छ भने त 154 के भने पिकोमिटर। इच कार्बन कनेक्टेड टु के हुन्छ, 4 कार्बन एटम, sp3 हुन्छ, जाइन्ट मोलिक्युल हुन्छ, 3D कोभलेन्ट नेटवर्क हुन्छ। ल भन के अरे इन केस अफ डायमन्ड, डायमन्ड केसमा के हुन्छ, डायमन्ड भनेको ब्याड कंडक्टर अफ के भन, डायमन्ड इज एक्चुअली ब्याड कंडक्टर अफ इलेक्ट्रिसिटी बट गुड कंडक्टर अफ के भन, हिट। ग्रेफाइट र डायमन्डमा व्हिच इज मोर थर्मोडाइनामिकली स्टेबल भन, ग्रेफाइट। ग्रेफाइटबाट डायमन्ड बनाउनु पर्यो भने हाई टेम्परेचर हाई प्रेसर, हाई टेम्परेचर हाई प्रेसर भनेपछि यो ग्रेफाइटबाट डायमन्डको फर्मेसन भनेको एन्डोथर्मिक प्रोसेस हो। डेल्टा एच के हुन्छ भने पोजिटिभ हुन्छ, डेल्टा एच के हुन्छ, पोजिटिभ हुन्छ। त्यस्तै हामीले के गरेको थियौँ त्यसपछि ग्रेफाइट, ग्रेफाइट भनेको सफ्ट हो, ग्रेफाइट भनेको के भने त सफ्ट हो, ग्रेफाइट भनेको सफ्ट हो। लो डेन्सिटी, लो डेन्सिटी होइन, कसरी बन्छ भने सिलिकन कार्बाइडलाई SiC लाई हिट गर के पाउने, Si प्लस ग्रेफाइट। ग्रेफाइट इज थर्मोडाइनामिकली मोर स्टेबल देन डायमन्ड, र जुन सिस्टम मोर स्टेबल हुन्छ नि त्यसको डेल्टा एच फर्मेसन, स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसनको भ्यालु के हुन्छ, 0 हुन्छ है। यो चाहिँ हेक्सागोनल रिङ हो, हेक्सागोनल प्लेनर रिङ हो होइन, एकअर्कामाथि यसरी बस्या हुन्छ। र एउटा दुईटा यो के अरे यो ब्लक र यो ब्लक, दुईटा ब्लकको बिचमा के हुन्छ, भेन्डरवाल फोर्स अफ अट्र्याक्सन हुन्छ। यो दुईटा लेयर के हुन्छ, एकअर्कामाथि के गर्छ, स्लाइड गर्छ, बिकज अफ लेस अट्र्याक्सन एकअर्कामाथि के गर्छ, स्लाइड गर्छ कि। हरेक कार्बन के हुन्छ, sp2 हुन्छ, पाई इलेक्ट्रोन डिलोकलाइज हुन्छ। हल्का पनि हिट पायो भने, हल्का पनि इनर्जी पायो भने त्यो पाई इलेक्ट्रोन के हुन्छ, ब्रेक भइदिन्छ र इलेक्ट्रोन चारैतिर घुम्न थाल्छ कि, जसको कारणले यो के हुन्छ, गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ होइन। गुड कन्डक्टर अफ के हुन्छ भने इलेक्ट्रिसिटी हुन्छ। ग्रेफाइट भनेको दुईटा फर्म हुन्छ, एउटा हुन्छ अल्फा फर्म, अर्को के हुन्छ भने बीटा फर्म। एलोङ द लेयर होइन, एलोङ द प्लेन है, एलोङ द प्लेन इलेक्ट्रिकल कन्डक्टिभिटी के हुन्छ, हाई हुन्छ, तर परपेन्डिकुलर टु द प्लेन के हुन्छ, लो हुन्छ के। एन्ड दिस प्रोपर्टी इज नोन एज के भने एनाइसोट्रोपिक। सो ग्रेफाइट सोर्स के भने एनाइसोट्रोपिक प्रोपर्टी। तिमी टेम्परेचर इन्क्रिज गर्यो भने के हुन्छ थाहा छ, टेम्परेचर इन्क्रिज गर्दाखेरि एलोङ द प्लेन कन्डक्टिभिटी के हुन्छ, डिक्रिजेस लाइक मेटल, तर टेम्परेचर इन्क्रिज गर्दाखेरि कन्डक्टिभिटी एक्रस द लेयर के हुन्छ, इन्क्रिज हुन्छ लाइक सेमिकन्डक्टर। सो ग्रेफाइट बिहेव्स बोथ एज मेटल एन्ड सेमिकन्डक्टर। फ्युलरिन हामी नेक्स्ट क्लासमा पढ्छौँ। र एकजनाले मलाई क्वेसन पठाएको थियो कि, एकजना मलाई क्वेसन के पठाएको थियो भन्दाखेरि विच ओभरल्याप वुड रिजल्ट इन द स्ट्रङ्गेस्ट बन्ड, यस यस, एसपी एसपी, एसपी र पिपी भनेर याद गरेर त मैले नेप ग्याङमा होइन, मैले नेप ग्याङमा यो कुरो बहुत डिटेलमा पढाएको छु, याद छ कसैलाई? मैले यो कुरो नेप ग्याङमा बन्डिङको पार्ट हो, यो कसैले पढाएको छ भने याद गरेर त मैले पढाएको थियो होला। सो जसले मलाई पठाएको छ उसले चाहिँ आत्तिनु भएन, यो ठ्याक्क 35 देखि 40 मिनट्स लाग्छ यो क्वेसन गर्न होइन, 30 देखि 35 मिनट्स लाग्छ है, 30 देखि 35 मिनट्स लाग्छ। म पुरा डिटेलमा गराउँछु, नआत्तियो के, यो कुरा हामी चाहिँ के गर्छौँ, डिटेलमा गर्छौँ। र आज मैले क्वाड क्वेसन अलिअलि गरौँला भनेको थिएँ, आज चाहिँ छैन, भोलि गरौँला। सुन अनि म चाहिँ अब नेक्स्ट क्लासेसमा, सुन है, नेक्स्ट क्लासेसमा म के गर्छु, यो टपिकलाई सकाउँछु र हामी क्वाड क्वेसन्सहरू गर्छौँ होइन। एक दिन चाहिँ क्वाड गर्छौँ मजाले,
त्यसपछि म स्टार्ट गर्छु नाइट्रोजन फ्यामिली, के गर्छु भने नाइट्रोजन फ्यामिली। र चैत्रको सेकेन्ड विकतिर भयो भने हामी मजाले फिलिलिली सबै कोर्स सकाएर लगभग एकचोटि हामी क्वाड पनि गर्न भ्याइहाल्छौँ। हरेक च्याप्टर वाइज क्वाड पनि गर्न भ्याइन्छ यदि चैतको सेकेन्ड विकतिर भयो भने। र तिमीहरूले एउटा कुरो चाहिँ अब हेरेको होला, के अरे मैले कन्टेन्टमा खासै कमी गरेको छु र फिल गर त मैले कन्टेन्टमा केही कमी गरेको छु र कन्टेन्टमा लगभग सबै कुरो भनेकै छु होइन। कन्टेन्टमा केही कमी छ र भोलि मलाई 1 घण्टामा कार्बोजाइलिक एसिड सकाउनु पर्ने छ कि त्यो कसरी सकाउने त्यो अब एकछिन प्लानिङ गर्नुपर्ने छ कि 1 घण्टामा कार्बोजाइलिक एसिड कसरी सकाउने। अब मलाई फटाफट 1 मिनट ऱ्यापिड फायर आन्सर भन है। 1 मिनटमा ऱ्यापिड फायर क्वेसनको आन्सर भन। डायमन्डमा कार्बनको हाइब्रिडेसन भन फटाफट। डायमन्डमा कार्बनको हाइब्रिडेसन के हुन्छ भने sp3 के हुन्छ sp3 लाई भन। ग्रेफाइट sp2 ल भन। डायमन्ड भनेको थर्मोडाइनामिकली लेस स्टेबल कि मोर स्टेबल भन। थर्मोडाइनामिकली के हुन्छ अरे डायमन्ड भनेको लेस स्टेबल, ग्रेफाइट भनेको मोर स्टेबल। टेल मी ग्रेफाइटबाट डायमन्ड बनाउनु पर्यो भने फेभरेबल कन्डिसन भन। ग्रेफाइट टु डायमन्ड फेभरेबल कन्डिसन भन। हाई टेम्परेचर हाई प्रेसर के हुन त हाई टेम्परेचर र हाई प्रेसर। है भोलि सुन है, भोलि अर्ग्यानिकको क्लास 9 बजे हुन्छ ल, किनभने 10 देखि 20 मा मेरो नेममा क्लास हालिदिएको छ। सो 9 to 10 अर्ग्यानिक क्लास हुन्छ। भोलिको क्लास चाहिँ अर्ग्यानिक 9 मा हुन्छ है ल। मलाई भने ग्रेफाइटमा जुन प्लेन हुन्छ नि प्लेन, त्यो प्लेन र प्लेनको बिचमा के हुन्छ, कुन फोर्स हुन्छ भन। एउटा प्लेन अर्को प्लेनको बिचमा कस्तो फोर्स हुन्छ भन। एउटा प्लेन अर्को बिचमा भेन्डरवाल फोर्स हुन्छ है। ग्रेफाइट भनेको यो हेक्सागोनल स्ट्रक्चर होइन। अनि दुईटा प्लेनको बिचमा के हुन्छ ल भने एलोङ द प्लेन इलेक्ट्रिकल कन्डक्टिभिटी के हुन्छ, एलोङ द प्लेन के हुन्छ हाई हुन्छ। ल भने क्रस द प्लेन के हुन्छ लो हुन्छ। र यस्तो प्रोपर्टीलाई हामी के भन्छौँ, डिफ्रेन्ट डिरेक्सनमा डिफ्रेन्ट फिजिकल प्रोपर्टीलाई हामी के भन्छौँ एनाइसोट्रोपिक भन्छौँ। सुने त्यस्तो यो कुरो पढेको थियो, एनाइसोट्रोपिकहरू पढेको थियो। ग्रेफाइटमा एनाइसोट्रोपिक हुन्छ यसो पढेको थियो, पढेको थिएन होला। ल भन मैले टेम्परेचर इन्क्रिज गरेँ भने, ल भन टेम्परेचर इन्क्रिज गर्ने भयो मैले के गरेँ, टेम्परेचर थियो सुन टेम्परेचर मैले इन्क्रिज गरेँ भने के हुन्छ ल, मैले टेम्परेचर इन्क्रिज गरेँ भने के हुन्छ, एलोङ द प्लेन के हुन्छ, इलेक्ट्रिकल कन्डक्टिभिटी के हुन्छ भने डिक्रिजेस र एक्रस द प्लेन के हुन्छ, एक्रस द प्लेन के हुन्छ भने इन्क्रिजेस। यस सो एलोङ द प्लेन डिक्रिजेस भनेको मेटल जस्तो बिहेभियर। एक्रस द प्लेन टेम्परेचर इन्क्रिज गर्दाखेरि इलेक्ट्रिकल इन्क्रिजेस भनेपछि लाइक सेमिकन्डक्टर। सो ग्रेफाइट बिहेव्स बोथ लाइक मेटल एन्ड के भन सेमिकन्डक्टर। बिकज अफ होइन के अरे विक फोर्स अफ अट्र्याक्सन बिट्विन द प्लेन होइन, यो एकअर्कामाथि के गर्छ स्लाइड गर्छ क्या। त्यही भएर हामीले यसलाई के ड्राई लुब्रिकेन्टको यस इन्क्रिजेस यस, त्यही भएर हामी यसलाई के गर्छौँ एज अ ड्राई लुब्रिकेन्टको रूपमा युज गर्छौँ। अब थाहा छ क्वेसन गर्दाखेरि अझ मजा आउँछ कि तिमीहरूले जब म क्वेसन गराउँछु नि टक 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 क्वेसनहरू गराउँदाखेरि एकदम रमाइलो हुन्छ। अब तिमीलाई लाग्छ यो ग्रेफाइट डायमन्डको सबै क्वेसन गर्न सक्छु होला, सकिन्छ। अब नेक्स्ट क्लासमा म ग्लास पढाउँछु, ग्लास होइन, अनि त्यसपछि म फ्लुरिनहरू पढाउँछु नि, सकिएन। टिन र लेडको रिएक्सन त मैले हिजो पढाइसकेको छु, द्याट इज भेरी भेरी इम्पोर्टेन्ट है। टिन र लेडको रिएक्सन्सहरू एकदम इम्पोर्टेन्ट हो जुन चाहिँ मैले हिजो पढाइसकेको छु। अब त मलाई लाग्छ डायमन्ड र ग्रेफाइटको सबै क्वेसन मिलाउनु पर्ने हो जस्तो चाहिँ लाग्छ है मलाई। एकचोटि ट्राई गर्नु नि, क्वेसन्सहरू मिल्छ होला, एकचोटि क्वेसन्सहरू ट्राई गर्नु जोस्, मलाई लाग्छ मिल्छ होला है। ल सबैलाई बाई बाई। 1 आवरमा कसरी भ्याइन्छ म भोलि ट्राई गर्छु, के हेरौँ भोलि कसरी सकिन्छ ट्राई गर्छु।